हेलो नमस्ते वेलकम टु माई च्यानल। लास्ट टाइम हामीले गरेको ब्रोसर डिजाइन त्यही कन्टिन्यू गरौँ। अब सुरुमा म यो फ्रन्ट पेज नै बनाउँछु। त्यसको लागि सेप टुलले यसो सेपहरू हेर्दैछु म कुन चाहिँ सेप कुन चाहिँ त्यो सेपहरू बनाउँदा ठिक हुन्छ भनेर। आज चाहिँ हामी यसो फ्रन्ट पेज चाहिँ डिजाइन गर्ने अलिकति सुरु गर्नेछौँ फ्रन्ट पेजको। त्यसको लागि यसो हेर्दैछु म कस्तो बनाउँदा ठिक हुन्छ भनेर। अब म चाहिँ सेपलाई भेरिएसन दिनको लागि म यसलाई चाहिँ डुप्लिकेट गर्छु। डुप्लिकेट गरेर अनि साइज अलिकति सानो गर्छु। सुरुमा एकचोटि कलर नै चेन्ज गरौँ, चिन्न गाह्रो भयो मलाई। अगाडिको पछाडिको चिन्न गाह्रो भएकोले चेन्ज गरेर हेर्छु म। ट्रान्सफर्मेसन चाहिँ सानो गरेर हेरौँ। यसमा हामी स्केलबाट गर्नु अलिकति स्केल भनेको त्यो साइडहरूबाट गर्न अलि अप्ठ्यारो हुने भएकोले यसो म्यानुअली गरेको छु मैले यसमा। पछाडिको ब्याकग्राउन्डलाई चाहिँ म यसो चलाएर पनि हेर्छु, ब्लेन्डिङ मोड्सहरू हेर्दै जाउँ के हुन्छ, कस्तो कुन चाहिँ चित्त बुझ्छ। म चाहिँ ब्याकग्राउन्डको कलर चेन्ज गरेर पनि हेर्छु अहिले कुन चाहिँ कलर अलिकति राम्रो देख्छ भनेर। सबै चेक गरेर टेस्ट गरेर हेर्ने हामीले सब। सुरुमा त के थाहा हुन्छ होइन हामीलाई कुन चाहिँ कलर राम्रो हुन्छ कुन। तपाईँहरूलाई सजिलो होस् भनेर मैले पनि यसरी नै गरिरहेको छु। हेर्दै कलरहरू सेपहरू पनि यो चाहिँ अलि चित्त बुझ्दो जस्तो छ मलाई। यो चाहिँ अहिलेको लागि ओके नै भन्छु, अनि पछि चित्त बुझेर पछि फेरि चेन्ज गरौँला। अब चाहिँ म यसको हेडिङ चाहिँ एड गर्न जाँदैछु। हेडिङ चाहिँ मेरो उसबाट श्रेष्ठ भनेर हाल्छु म। यो चाहिँ तपाईँको अफिसको जस्तै कुनै अफिसको टाइटलहरू भयो होइन, त्यो चाहिँ हामीले युज गर्न सक्छौँ। त्यसको लागि कसरी डिजाइन गर्ने भनेर त्यो हेर्दैछौँ। म यसो डिफ्रेन्ट फन्टहरू पनि यसो ट्राई गर्छु कुन चाहिँ मसँग अहिलेको लागि चाहिँ मैले मसँग भएको मात्र युज गर्दैछु। पछि हामीले चाहिने खण्डमा इन्टरनेटबाट सर्च गरेर पनि कुन चाहिँ चाहिने त्यो डाउनलोड गरेर त्यही फन्ट पनि युज गर्नु पनि सक्छौँ। यहाँ मैले श्रेष्ठ कन्सल्टेन्सी दुईटा लाइनमा लेख्ने सोचेकोले मैले दुईटा डुप्लिकेट गर्छु म। यसलाई डुप्लिकेट गरेको हुँ, अनि डुप्लिकेट गरेपछि म ठ्याक्क यसको हेडिङ मिलाउने गरेर मिलाउँछु म। अब चाहिँ हामी यसो ब्याकग्राउन्ड यसको यो ब्याकग्राउन्डहरूमा अनि टेक्स्टहरूमा चाहिँ टाइटल टेक्स्टमा चाहिँ अर्को ड्रप स्याडो हालेर हेर्छौँ। सुरुमा राइट क्लिक पहिला जस्तै हो, अनि जाउँ अनि क्लिक गरौँ ड्रप स्याडो। अलिकति यसो चलाउँछौँ ड्रप स्याडोको, त्यो कुन चाहिँ के गर्दा कस्तो गर्दा राम्रो हुन्छ नि हेरौँ है।
अर्कोमै गरेँ कि क्या हो ठिक छ फेरि गरौँला के छैन ठिक गर्दै जाने ठिक गर्दै जाने हेरौँ कुनमा हुन्छ हामीले सुरुमा अलिकति गरेको त्यो सिकेपछि सब त्यस्तै त्यही तरिकाले गर्ने हो अब त्यो भएपछि हामी त्यो त्यसलाई कपी गरेर सबमा त्यही पेस्ट गरिदिने हो एउटै सजिलो हुन्छ त्यसको लागि त्यसले गर्दाखेरि बिस्तारै पछि हामी टेक्स्टमा पनि त्यही युज गर्छौँ हामी चेन्जहरू टाइममा गरिरहेको छौँ यो अब चाहिँ हामी एउटा सानो लोगो बनाउँछौँ सिम्पल बनाउँछौँ पछि डिटेलमा चाहिँ पछि हेर्छौँ हामीले होइन अहिले चाहिँ सिम्पल लोगो सर्कलहरू युज गरेर बनाउँछु म दुई तीनवटा सर्कलहरू मर्ज गरेर चाहिँ एउटा लोगो बनाउँछु अहिलेको लागि पछि त लोगो त कम्पनीले प्रोभाइड गर्छ हामीले यो युज गर्न कम्पनीले प्रोभाइड गरेको लोगो युज गर्न सक्छौँ हामीले होइन कुन कम्पनीको बनाएको अब त्यो अनुसार फरक हुन्छ नि त अहिलेलाई चाहिँ सिम्पल युज गर्छु हाम्रो यो ब्रोसर बनाउनलाई चाहिँ लोगो भयो हाम्रो त्यो हेडिङहरू भयो होइन सब कम्पनीले प्रोभाइड गर्छ आफ्नो कम्पनीको लागि कस्तो डिजाइन गरेको छ त्यो अनुसारले होइन त्यो हामीलाई दिन्छ यो ब्रोसर बनाउनका लागि त्यही हो यसमा युज हुने टेक्स्टहरू भयो सब चाहिँ कम्पनीले नै प्रोभाइड गर्छ हामीले यहाँ देखाउने भनेको आफ्नो क्रिएटिभिटी मात्र हो मैले चाहिँ अहिलेको लागि मेरो लागि यस्तो टाइपको सिम्पल लोगो एउटा बनाएको छु अब चाहिँ म यहाँ एजुकेसन कन्सल्टेन्सीको मुनि एउटा काठमाडौँ नेपाल भनेर हाल्छु त्यसको लागि म यहाँ एजुकेसन कन्सल्टेन्सीलाई म डुप्लिकेट गर्छु डुप्लिकेट गरेर अनि त्यसलाई नै रिनेम गरेर काठमाडौँ नेपाल भनेर हाल्छु त्यसलाई साइज पनि अलिकति सानो धेरै सानो गर्छु कति चाहिने हो मलाई त्यो अनुसारले सानो गर्छ अनि यसको हाम्रो राइट साइडमा म हाल्छु लेफ्ट साइड भन्नु कम्प्युटरको लेफ्ट साइड भन्नु पऱ्यो राइट भनेर हाम्रो राइट कम्प्युटरको लेफ्ट अब म त्यो हाम्रो हेडिङमा ग्लो पनि एकचोटि हालेर हेर्छु ग्लो हाल्दाखेरि कस्तो देख्छ भनेर यसो ट्राई गर्ने हो हामीले होइन जे गरे पनि हुन्छ स्पष्ट टेक्स्टमा चाहिँ म ग्लो हालेर हेर्छु र त्यहीलाई म एजुकेसन कन्सल्टेन्सीमा पनि कपी गर्छु यो सेप चाहिँ अलिकति ठुलो भयो जस्तो लागेर म अलिकति सानो गरेको हेरौँ कस्तो हुँदो रहेछ त्यो पनि राम्रै देख्दो रहेछ यो गर्दा पनि हामी चाहिँ यहाँ ट्रिक गर्दै जान्छौँ पछि पनि आफ्नो जस्तो सुरुमा त हामीलाई थाहा हुँदैन नि कस्तो चाहिन्छ भनेर हामीलाई त्यो गर्दै जाने जुन पछि गर्दै जाने जुन राम्रो हुन्छ त्यसलाई फिक्स गर्ने फाइनल गरिदिने हो जस्तै अहिले मैले गरेँ जस्तो अहिले घटाइदिएँ नि मैले साइज त्यस्तै हो राइट साइडमा हामी इमेल आइडी लेख्छौँ कपी गर्नको लागि हाम्रो इफेक्ट्सहरू कपी गर्नको लागि सुरुमा हामीले सिकाएन मैले सुरुमा राइट क्लिक गरेर हामी कपी लेयर स्टाइल्स भनेर कपी गर्ने अनि पेस्ट गर्नको लागि जहाँ पेस्ट गर्नुपर्ने त्यहाँ क्लिक गरेर पेस्ट लेयर स्टाइल भनेर ओके क्लिक गर्ने अनि हुन्छ इमेल चाहिँ अहिलेलाई एउटा चेपाइ चाहिँ abcd@123@hotmail.com भनेर लेख्छौँ फोन नम्बर भयो
अनि फ्याक्स नम्बरहरू चाहिन्छ भने फ्याक्स नम्बर पनि हाल्न सकिन्छ हामीले।